Santosh, सबैलाई नमस्कार. You are welcome to my channel. Welcome back again. यो चाहिँ वेस्टेज भएको छ. यो चाहिँ पुरा असिनाले अस्ति असिना परेर दुरुप बनाएको छ. तर यसलाई म फेरि रिपेयर गर्न गइरहेको छु. सिमेन्ट लगाएर, सिमेन्ट विथ सेरामिक टाइल्स लगाएर. ओके. अब यो चाहिँ यसको फाइनली प्रोफाइल हो. फिनिसिङ भएको हैन. यस्तो छ हेरोस् अहिले. अब यसको चाहिँ यहाँ काटेर यसलाई काटेर फ्याक्दा भयो न फ्याक्दा यसको खुट्टा चाहिँ काटेर फ्याक्यो भने भित्रको अब सिमेन्ट देखिन्छ हैन. नत्र भने त्यही राख्दा हुन्छ. पछि आफै पनि टुक्रेर जान्छ. त्यो पनि हो. अब चाहिँ एकदम पर्फेक्ट हो. हेर्नुस् मजाले बस्न सकिन्छ. अब चाहिँ यो रिपेयरिङ एउटा हैन. लकडाउन छ. लकडाउनको एउटा चाहिँ युटिलाइज लकडाउनको टाइम सदुपयोग गरेको हुने चाहिँ यस्तो छ. हेर्नुहोस् राम्रो छ. मलाई चाहिँ राम्रो लाग्यो होइन. तपाईँलाई कस्तो लाग्यो. र पछि मैले यो पनि छ एउटा गमला सिमेन्टको. अर्को यहाँ छ गमला सिमेन्टको. यहाँ पोट सबै पोट हो.
यो चाहिँ रुट ओभर रक, यो चाहिँ यसमाथि पछि मैले प्लान्ट रोप्ने विचार गरेको छु। यसमाथि अनि बनाइरहेको छु यो अहिले। पछि यसको पनि भिडियो म अपलोड गर्छु लगाएपछि है। ओके, र तपाईँलाई यो कार्य कस्तो लाग्यो, यदि मन पऱ्यो भने मेरो च्यानललाई थोरै पनि माया गरिदिनु होला। लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला, सेयर गर्न। ओके, ओके, बाई, सी यू। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.